यहाँहरु सबै जनालाई हिमालयन मुभीजको फ्याशन फिभरमा स्वागत छ। धन्यवाद। थ्याङ्क यू। सबै जना विजेता उपविजेताहरु यहाँ उभिनु भएको छ। यहाँहरुलाई म पालै पालो केही कुराहरु सोध्न गइरहेको छु। पक्कै पनि यो ओल्लो छेउबाट हामी जाँदैछौँ। सर्वप्रथम यहाँको परिचय दिनुहोला। प्रतीक नम्बर 8 हुनुहुन्छ हामी समक्ष। धन्यवाद। तपाईँको नाम? मेरो नाम बुद्धि सर अर्याल। ओके। तपाईँले डिलिजन टाइटल जित्नु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ? धेरै रमाइलो, खुसी लाग्छ मलाई। आज यो ठाउँमा आउनु पाउँदा धेरै खुसी छु। हजुर। थ्याङ्क यू। त्यसै गरी हामी समक्ष कन्टेस्ट नम्बर 4 हुनुहुन्छ, उहाँले मोस्ट स्मार्ट टाइटल जित्नु भएको छ। कस्तो अनुभव भइरहेको छ? तपाईँको परिचय सहित अलिकति बताइदिनुहोस् न। मेरो नाम सुशीला घिमरे हो, म बुढा नीलकण्ठ भङ्गालबाट हो। अनि एकदमै खुसी लागिरहेछ यो टाइटल जितेकोमा। अनि यो ठाउँमा आएर नयाँ नौलो कुराहरूको अनुभव गरेँ, होइन, नयाँ कुराहरू सिकेँ। अनि यत्रो ठुलो स्टेजमा फर्स्ट टाइम आएको आएर खुसी लागिरहेछ धेरै नै। भनेपछि पक्कै पनि रमाइलो अनुभव भइरह होला है। धन्यवाद। त्यसै गरी हामीसँग अर्को प्रतियोगी हुनुहुन्छ, उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 2। मोस्ट एट्र्याक्टिभ टाइटल म देख्दैछु उहाँले जित्नुभएको। आफ्नो परिचय सहित अलिकति अनुभव बताइदिनुहोस् न। म कन्टेस्टेन्ट नम्बर 2 मनिता गुरुङ दुरा, अहिले म नखिबोटबाट, मेरो घर चाहिँ लम्जुङ। कस्तो अनुभव गरिरहनु भएको छ? टाइटल जित्नु भएको छ, स्टेज भर्खरै कार्यक्रम सकिएको छ, मिसेस नेपाल आइडलको ग्रान्ड फिनाले, कस्तो अनुभव भयो? अलिकति अनुभव सेयर गरिदिनुहोस् न। एकदमै खुसी लागेर के भन्नु मन भइरहेछ। मोस्ट एट्र्याक्टिभ टाइटल जित्नु भएको रहेछ, यो टाइटल जित्दाखेरि कस्तो रमाइलो महसुस भइरहेछ? रमाइलो पनि, धेरै खुसी पनि। एक्ज्याक्टली। थ्याङ्क यू यहाँलाई पनि। त्यसै गरी पहिला म सब टाइटल विजेताहरू सघाउँछु, त्यसपछि विनर, हाम्रो विनरहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई म लास्टमा कुरा गर्नेछु। अन्त्यमा हामी समक्ष सब टाइटल विजेता हुनुहुन्छ, कन्टेस्ट नम्बर 5 हुनुहुन्छ। कृपया आफ्नो अलिकति परिचयसहित आफ्नो टाइटलको बारे अलिकति भनिदिनुहोस् न। बेस्ट पर्सनालिटी टाइटल जित्नु भएको रहेछ, यहाँको परिचयसहित अलिकति अनुभव पनि बताइदिनुहोस्। मेरो नाम गुमा गुरुङ, प्रतीक नम्बर 5। यहाँसम्म हिमाली म्यामले ल्याइदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। र मैले आज मोस्ट पर्सनालिटी जितेको छु, त्यसमै खुसी लागिरहेछ। हस्, थ्याङ्क यू यहाँलाई पनि। त्यसै गरी हामीसँग पल्लो छेउमा हुनुहुन्छ कन्टेस्ट नम्बर 7, निकै हँसिलो चेहरा साथ बसिरहनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। यहाँले पनि टाइटल जित्नु भएको छ, मोस्ट एक्टिभ टाइटल, कस्तो अनुभव गर्नुभएको छ स्टेजमा आएर यसरी टाइटल जित्दाखेरि? मेरो नाम कुमारी गुरुङ हो, मेरो रोल नम्बर 7 हो। मलाई एकदमै खुसी लागेको छु सर, मलाई यति खुसी म खुसी सिमानै छैन, म हिमालयमा एकदम धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू यहाँहरू सबैजनालाई। यहाँहरूले आफ्नो खुसी व्यक्त विभिन्न तरिकाले गरिरहनु भएको छ, र हामी समक्ष अब विनरहरू हुनुहुन्छ, र विनरहरूसँग हामी कुरा गर्न गइरहेछौँ। एकमुष्ट रूपमा तिनैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सर्वप्रथम म यता रनर अप हुनुहुन्छ हामीसँग समक्ष, रनर अपहरूसँग कुरा गर्दैछु। सेकेन्ड रनर अपबाट कुरा गरौँ, नीता भट्टराई हुनुहुन्छ सेकेन्ड रनर अप। सर्वप्रथम यहाँलाई बधाई छ। थ्याङ्क यू सर। ताज लगाउनु भएको छ, सेकेन्ड रनर अप हुनुभएको छ, कस्तो अनुभव गरिरहनु भएको छ? एकदमै खुसी छु, यतिको पनि यहाँसम्म आइपुगेकोमा धेरै खुसी छु। विवाहित महिलाहरूको यस्तो सौन्दर्य प्रतियोगिताले तपाईँहरू जस्तै महिलाहरूलाई अगाडि बढ्न कसरी टेवा पुर्याउँछ भन्ने प्रश्न त हामीले सुनिरहेका हौँ। यो प्रश्न आज यहाँ आएर चाहिँ भनौँ न, तपाईँहरूले चाहिँ एउटा चाहिँ साक्षात भएको महसुस गर्नुभएको छ कि के छ, यसको बारे अलिकति केही बताइदिनुहोस् न। यो चाहिँ मैले एकदमै म आफैलाई पनि विगत 5 वर्षदेखि भुलेर घरमै बसेँ कि म आफू पनि एउटा गृहिणी, तर आज आएर यतिको समयमा आफूलाई यतिको प्रस्तुत गर्न पाउँदा निकै नै खुसी छ। हस्, थ्याङ्क यू यहाँलाई। त्यसै गरिकन अब अर्को प्रतियोगी कन्टेस्ट नम्बर 6 हुनुहुन्छ, सयुजा नेपाङ, उहाँ फर्स्ट रनर अप हुनुहुन्छ, उहाँलाई पनि उहाँको अनुभवको बारे अलिकति सोधौँ। सर्वप्रथम बधाई छ यहाँलाई। थ्याङ्क यू। कस्तो अनुभव, कस्तो महसुस भइरहेछ, ताज लगाउनु भएको छ, फर्स्ट रनर अप हुनुभएको छ, तपाईँको महसुस अलिकति अनुभव सेयर गरिदिनुहोस् न। एकदमै खुसी लागिरहेछ, कडा मेहनत र लगनशील भएर आज म यो स्थानमा आइपुगेँ, एकदमै खुसी लागिरहेछ। धन्यवाद यहाँलाई पनि। म संक्षिप्त कुराकानीको मुडमा छु, आज धेरै कुराकानी विस्तारमा गरौँला। अब हामीसँग विजेता हुनुहुन्छ, विजेता प्रतियोगी नम्बर 3 हुनुहुन्छ, यहाँलाई स्वागत छ सर्वप्रथम र बधाई पनि। थ्याङ्क यू सर। थ्याङ्क यू। यहाँको आफ्नो परिचय आफ्नै मुखबाट। म सजना केसी, प्रतियोगी नम्बर 3। सजना केसी प्रतियोगी नम्बर 3 हुनुहुन्छ उहाँ चाहिँ, र निकै चम्किलो ताज लगाउनु भएको छ, यो ताज लगाउँदा कस्तो महसुस हुँदो रहेछ? मैले सबैलाई त्यही प्रश्न सोधिरहेको छु, तपाईँलाई त अन्त्यमा झन् सोध्नै पऱ्यो, तपाईँको नै अनुभव अलिकति सुनाइदिनुहोस् न कृपया। खुसीको सीमा नै छैन सर, आज यो ठाउँमा यो स्टेजमा यसरी पर्फर्म गर्नु पाएँ आफूलाई, होइन, एकदम खुसी छु।
हाम्रो जस्तो मुलुक नेपालमा विवाह पश्चात पनि धेरैजना दिदीबहिनीहरू घरभित्र सीमित हुनुहुन्छ, अझै पनि एजुकेसन भएर पनि अगाडि बढ्न नसकिरहेको अवस्थामा तपाईँहरू जस्तो महिलाहरू यहाँसँग आएर यसरी ताज जित्ताको के एउटा म्यासेज के दिन चाहनुहुन्छ सोसाइटीलाई यहाँको तर्फबाट? घरमा बस्ने जो विवाह भएर पनि घरभित्रै बसेर बस्नु भएको छ अहिलेसम्म, उहाँहरूलाई पनि हामी जस्तै अगाडि बढ्नुहोस्, आएर खुलेर अगाडि आफ्नो पर्फर्म देखाउनुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। स्टेजमा चढ्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ अलिकति बताइदिनुहोस् न, डर लाग्यो कि रमाइलो लाग्यो कि खुसी लाग्यो कि एक्साइटमेन्ट भयो कि? सुरु सुरुमा डर लाग्यो अनि एकछिन पछि डर लागेन। सबैजनालाई स्टेजमा चढ्दाको अनुभव। एनिवे यहाँहरू सबैजना तिनैजना र सम्पूर्ण सब टाइटल विजेताहरूलाई मेनी मेनी कन्ग्रेचुलेसन्स, बधाई यहाँहरू सबैजनालाई। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच एभ्री वान। हस् नमस्कार।